समसामयिक विषयमा विशेष संवादका लागि जुटेका छौँ। रामनारायण पिडारी मान्यज्यू हामीसँग हुनुहुन्छ, नेकपाका प्रभावशाली नेता पनि हुनुहुन्छ। मान्यज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। के हुँदैछ पार्टीमा आजभोलि? पार्टीमा नियमित प्रक्रिया अनुसार काम कारबाही हुँदैछ। फेरि बल्झियो भन्छ नि त विषय? बल्झिया छैन, त्यो विषय बल्झिने होइन, त्यो त नियमित प्रक्रिया हो। मान्छेलाई अचम्म लाग्यो नि, पार्टीभित्र 2 धार हुन्छ, 3 धार हुन्छ, वैचारिक बहस हुन्छ, छलफल हुन्छ, त्यसो भए नि त्यो पार्टी सक्रिय हुन्छ। के पनि चर्चा पनि भन्ने त तपाईँहरूको त्यो एउटा ठेकै जस्तो हो, जनताले पनि सामान्य मान्छेले पनि बुझ्न थालिसके। अहिले चाहिँ 2 लाइन 3 लाइन 4 लाइन के सङ्घर्ष भइरहेको? केही छ, कुनै पनि विषय आउँछ, विषय आएपछि त्यसमा छलफल हुन्छ। फेरि हाम्रो पार्टी त कस्तो भने भेराइटिज अफ पर्सनालिटिज, धेरै प्रकारका व्यक्तित्वहरूको जमघट भएको पार्टी। देश हाँक्ने मान्छे पनि त्यही छन्, जनयुद्ध हाँक्ने मान्छे पनि त्यही छन्, 14 वर्ष झ्यालखान बसेर आउने पनि त्यही छन्, राजतन्त्र खतम पार्ने शक्तिशाली नेता पनि त्यही छन्। त्यसो भएको हुनाले सामान्य रूपमा यसलाई चाहिँ लिँदाखेरि त्यहाँ छलफल हुनु स्वाभाविक हो। मल्टी लिडरसिप भएर पनि यो समस्या भएको हो कि तपाईँको? पार्टीमा मल्टी लिडरसिप छ, लिडरसिपमा पनि तपाईँले भन्नुभयो नि कोही यो क्वालिटी कोही त्यो क्वालिटी, अनि सबैको क्वालिटी चाहिँ बालुवाटारको कुर्सीतिर ध्यान ताक्ने बढी क्वालिटी भएर यो समस्या भयो कि होइन? अब धेरै मान्छे योग्य हुनु पनि कहिलेकाहीँ समस्या हुन्छ कि भन्ने जस्तो देखियो। राजनीति गर्ने मान्छेले प्रधानमन्त्री हुनु खोज्नु स्वाभाविक हो। म त खोज्छु, अझ नसकेर पो त होइन। भनेपछि राजनीति गर्ने मान्छे प्रधानमन्त्री हुन खोज्छ, व्यापार गर्ने मान्छे संसारको सबभन्दा बढी धनी हुन खोज्छ होइन। त्यो सामान्य कुरा हो। अब जोगी बनेको छ कोही भने त्यो चाहिँ ठुलो चाहिँ नि महाराज भन्छ नि जोगीलाई, त्यस्तो बन्न खोज्छ। कोही छोटे राजा छन् भने बादशाह हुन खोज्छ, त्यस्तो सामान्य कुरा हो। त्यही कारणले अहिले हाम्रो पार्टीमा खासै त्यस्तो अप्ठ्यारो पर्ने खालको अप्ठ्यारो छैन भनेर तपाईँले बचाउ गर्नु स्वाभाविक हो। तपाईँ एउटा पार्टीको इमान्दार वफादार कार्यकर्ताको हिसाबमा, नेताको हिसाबमा। तर बाहिरबाट जे दृश्य परिदृश्यहरू आम जनताले देखिरहेछन्, मिडियाले देखिरहेछन्, सबैले देखिरहेछन्, के छ त त्यस्तो के देखिएको छ? मिडियाले त प्रधानमन्त्रीको कुर्सी चाहिँ हल्लिला हो भन्ने चर्चा चल्न थाल्यो नि त। मिडियालाई त पार्टी कार्यालय धुमाराई र पेरिस डाँडामा छ, त्यहाँ बैठक गर्नु हुँदैन तपाईँहरूको। कहिले हात्तीवनमा, कहिले कुमलटारमा, कहिले चाहिँ भैँसे पार्टीमा। यो सक्रिय अनि नेता बस्या घरै त्यतै छ त कहाँ हुनु त? रत्न पार्कमा गएर कसरी गर्नु? नेता नै खुमलटारमा बसेका छन्, हात्तीवनमा बसेका छन्, बालुवाटारमा बसेका छन्, जहाँ नेता बसेका छन् कोटेश्वरमा बसेका छन्, भैँसेपाटीमा बसेका छन्। अनि जहाँ नेताको घर छ मान्छे त जाने त्यही हो। त्योलाई गुट पनि होइन, त्यो सामान्य रूपमा चाहिँ जस्तो मानौँ तपाईँलाई अहिले लागिराखेको होला हाम्रो भोलि स्थायी कमिटीको बैठक छ। त्यसको लागि आज सचिवालय बैठक बस्नुपर्ने। सचिवालय बैठकमा प्रचण्डलाई र महासचिव पौडेललाई पार्टीले के जिम्मेवारी दिएको छ भन्दा भोलिको प्रस्तावहरू तयार गर्नु, भोलि के छलफल गर्ने, कुन कुन विषयमा छलफल गर्ने भनेर तयार गर्नु भनेको छ। अनि त्यो गर्नलाई एक्लै घरमा बसेर पनि भएन। त्यस कारणले बसे होला, अरू साथीको कुरा नि सोधे होला, के विषयमा छलफल गर्ने भन्ने त्यो सामान्य कुरा हो। यसलाई चाहिँ के भनिदिन्छ? अस्तिको सचिवालयको बैठकबाट निक्लिँदाखेरि जसरी सकारात्मक सन्देश यहाँको पार्टीले सम्प्रेषण गर्न सफल भयो, तर 2-3 दिनको बिचमै त्यो धर्मराउन खोजेको, फेरि स्थायी कमिटीको पेचिलो बन्न खोजेको, फेरि पनि त्यहाँनिर लपडा गर्न खोजेको भन्ने जस्तो कुराहरू आइरहेको छ। तपाईँ त यो खेलको पक्कै जानकार हुनुहुन्छ। मेरो विचारमा अस्ति जुन सन्देश दिएको थियो नि स्थायी सचिवालयले, भोलि स्थायी कमिटीले पनि भोलि वा कुन दिनसम्म बैठक गरेर त्यही नै सन्देश दिन्छ। अब यो सन्देश उल्टो आइदियोस्, बडो लफडा परिदियोस्, महामारी परिदियोस् भनेर धुपारी राख्ने, पूजा गरिराख्ने जो छन् उनीहरू जेल खान्छन्। त्यो होइन। पार्टीमा भोलि फेरि त्यही सचिवालयले जे अस्ति निर्णय गरेको छ त्यसैलाई अझ बढी परिमार्जन गर्ने, अझ बढी प्रभावकारी बनाउने, अझ बढी एकताबद्ध बनाउने, अझ बढी प्रधानमन्त्रीलाई सहयोग पुर्याउने, अझ बढी चाहिँ पार्टी कार्यकारी अध्यक्ष प्रचण्डलाई सहयोग पुर्याउने र पार्टी सञ्चालन गर्ने विषय यही हो। भनेको अब केपी ओली नै प्रधानमन्त्री रहनुहुन्छ, यही ढङ्गबाट अगाडि बढ्छ भन्ने एउटा विषयमा हाम्रो छलफल चलेको छ हाम्रो पार्टीभित्र। 1 म्यान 1 पोस्ट, एउटा मान्छेलाई एउटा पद। पार्टीभित्र कि तपाईँहरूको गुटभित्र चलिरहेको छ? पार्टीभित्र यो छलफल चलेको छ। त्यही छलफल चले हुनाले स्थायी अस्ति चाहिँ सचिवालयको चाहिँ बैठकमा पनि त्यो प्रवेश गर्यो होइन।
सम्बन्धित भनेको एक व्यक्ति एक पदको कुरा चाहिँ केपी ओलीसँग सँगै प्रचण्डको कुर्सी राखियो, त्यहाँबाट अलि तपाईँहरू सकारात्मक हुनुभयो। अब त्यति मात्र होइन, अध्यक्षको कुर्सी चाहिँ प्रचण्डलाई मात्रै दिउँ भन्ने यहाँहरूको स्वाभाविक चाहनाहरू होला। तर प्रधानमन्त्रीले त स्पष्ट सन्देश दिइसक्नु भएको छ कि म प्रधानमन्त्री पनि छोड्दिनँ, पार्टी अध्यक्ष पनि छोड्दिनँ। उहाँका निकटस्थहरूले त्यो कुरालाई सार्वजनिक गरिरहेको छ। यो चिजले अप्ठ्यारो पार्छ कि पार्दैन? निकटस्थहरूले के भन्छन् त्यतापट्टि मतलब नगर्नुहोस्। केपी ओली स्वयंले भन्नुभयो भने चाहिँ अलिअलि मतलब गर्नुहोस्। अनि केपी ओली पुरै चाहिँ नि आफैको मात्रै निर्णय त हुँदैन, पार्टी हो। पार्टी नमान्ने भएको भए बैठक किन बोलाउनुहुन्थ्यो? बैठकमा किन आउनुहुन्थ्यो? बैठक बोलाउनु भएको, आउनु भएको, दुईवटा चाहिँ नि अध्यक्षले बसेर कुराकानी गरेर छलफल गरेर गरे हो। त्यस कारण वान म्यान वान पोस्टको कुरा व्यापक रूपमा चर्चा हुन्छ हाम्रो पार्टीभित्र। कहिले लागू गर्ने, कसरी लागू गर्ने भन्ने कुरा हो। यो नीतिगत कुरा हो। हेर्नुहोस्, यो फेरि संसारमै मलाई पनि लागेको, मलाई व्यक्तिगत लागेको पनि यो पटकको कुरा मात्रै होइन। पार्टीको प्रमुख नेता नै सरकारको प्रमुख बनेपछि पार्टीले सरकारलाई नियन्त्रण गर्ने कसरी? पार्टीले सरकारलाई नियन्त्रण गर्नुपर्छ, किनकि भोट पार्टीलाई दिए, भोट जनताले पार्टीको घोषणापत्रलाई हेरेर दिए। पार्टीको घोषणापत्र लागू गर्ने मुख्य मान्छे को हो? प्रधानमन्त्री। लागू गराउने मुख्य मान्छे को हो? पार्टीको अध्यक्ष। त्यसकारण पार्टीको अध्यक्ष र प्रधानमन्त्री एउटै भएपछि लागू गर्यो कि गरेन भनेर आफैलाई मोनिटरिङ गर्ने नसुहाउँदी कुरा हो। तर अहिलेसम्म हाम्रो पात्रीमा मात्रै होइन, यो संसदीय व्यवस्थाको, दलीय व्यवस्थाको अहिलेको प्रचलन हो। तर इन्डियामा अझ फरक छ। पार्टीले निर्णय गरेको इन्डियामा चाहिँ फरक छ। कार्यकारी अध्यक्षको हैसियत प्रचण्डले लिने, प्रधानमन्त्री र अब सेरेमोनियलै भए पनि अध्यक्ष केपी ओलीलाई लिने पूर्ववत सहमति जो त्योबाट एक स्टेप अगाडि बढेर अब त्यो सेरेमोनियल अध्यक्ष पनि प्रधानमन्त्रीलाई नदिने गरी तपाईँहरू कसरतमा लाग्नु भएको त उसो भए म त त्यो चाहिँ समितिमा छैन होइन। मैले निर्णायक भावनाको प्रतिनिधित्व त्यहाँ हुन्छ नि। मेरो निर्णायक रोल पनि हुँदैन। म एक प्रकारको अब राज्यको एउटा काम पाएको मान्छे र एउटा प्राविधिक चाहिँ लयर, कानुनची भएको कारणले केही कुराहरू चाहिँ नि छलफल हुनसक्छ। अहिले नै पटक त्यो पास हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यो विषयमा गम्भीरतापूर्वक छलफल हुन्छ र पार्टीले यो पोलिसी बनाउनु पर्दछ भन्ने कुरामा धेरैको मत मिल्छ। यसमा ओलीजीको नि मत मिल्छ। उहाँको मत अहिले किन नमिल्यो भने यो पहिलोपल्ट हो दुईवटा पार्टी मिलेको। दुईवटा पार्टीको महाधिवेशनबाट इलेक्टेड भएर निर्वाचित भएको मान्छे एउटा प्रचण्ड, एउटा ओली। पूर्व एमालेबाट महाधिवेशनबाट पारित भएर अध्यक्ष बनेको केपी शर्मा ओली। माओवादी पार्टीमा चाहिँ नि महाधिवेशनबाट अध्यक्ष बनेको प्रचण्ड। यी दुईटा चाहिँ ले अब अर्को महाधिवेशन नहुन्जेलसम्म दुईटैले बराबर हैसियतमा काम गरौँ। अनि त्यो महाधिवेशनपछि एउटा हुन्छ अध्यक्ष। महाधिवेशनबाट त विषय सकिहाल्यो भन्ने यो कमरेड ओलीको भनाइ। अब अरू साथीहरूको भनाइ के हो भने एउटै मान्छे दुई दिशामा बस्नु जस्तो मुख्यमन्त्री पनि हुने, त्यो प्रदेशको इन्चार्ज पनि हुने, अनि त्यो प्रदेश सरकारको नियन्त्रण, रेखदेख र अनुगमन पार्टीले कसरी गर्न सक्छ भन्ने तर्क हो। यो इन्डियामा चाहिँ त्यहाँको पार्टीका प्रमुख पदमा बस्ने मान्छेहरू आउँदो रहेनछ सरकारी पदमा। त्यस्तो अहिले पनि भाजपाका अध्यक्ष गृहमन्त्री हुनुहुन्छ नि। अब तर कयौँ चाहिँ होइन, यो केही हाम्रो यो कम्युनिस्ट पार्टीको कुरो गरेँ मैले त्यहाँ होइन, याचुरीको सहितको कुरो गरेँ। त्यसो भएको हुनाले मेरो चाहिँ भनाइ के हो भने यो अब विकास गर्नु पर्यो नेपालमा। चाहिँ नेपालमा पार्टी पद्धतिमा संसदीय व्यवस्थामा यो विकास गर्नु पर्यो। यही विकास गर्ने क्रममा हाम्रो पार्टी अभ्यास गर्दैछ। भनेको राजकीय पदमा बसेका मान्छेले पार्टीको फर्स्ट म्यान हो, त्यो नेतृत्व तहमा त्यसलाई म अहिले नै त्यो विषय जोडतोडका साथ उठ्छ कि अहिले चाहिँ सल्टाएर जाउँ, नीतिगत रूपमा बनाउँ, अर्को महाधिवेशनबाट गरौँ, यति समयपछि गरौँ भन्ने के छ? यो मुद्दालाई कतिको पेचिलो यहाँले बनाउँदै होइन। अब हाम्रा नेताहरूले यो कुरा राख्नुहुन्छ, पास गर्ने त त्यो कमिटीको फुल बैठक बसेपछि 45% 45 जना हुनुहुन्छ त्यहाँ होइन, आफ्नो आफ्नो मत राख्नु होला।
अब म चाहिँ फेरि तपाईँलाई अर्को नि स्मरण गराउँछु, म 38 सालदेखि नै एउटा नारा लाएर आएको मान्छे, 2038 सालदेखि। त्यो नारा के थियो भने मेरो होइन, त्यो बेलाको जनमुखी समूहको त्यसको नेता हुनुहुन्थ्यो रूपचन्द्र बिष्ट, थाहा आन्दोलन थाहा दर्शनको छैन, उहाँ प्रणेता। उहाँले के भन्नुभएको छ भने दल छाडी पद, पद छाडी दल, दल वा पदमध्ये एक छाड्नुपर्ने। पद भनेको सार्वजनिक पद भने, राज्यको पद भने, स्टेट पद भने, कि पद छोडा कि दल छोडा। दल र पदमा दुइटैमा एउटै मान्छे बसेपछि नै यो विकृति भयो। त्यस्तो व्याख्या गरेर आएको मान्छे म, त्यो फिलोसफीबाट। अहिले मैले दल र दल छाड्नु भनेको छैन। अहिले के भने वान म्यान वान पोस्ट भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्त यो नेकपाले लागू गरोस्। अब कहिलेबाट लागू गर्ने, कसरी लागू गर्ने, किन लागू गर्ने, यो चाहिँ पार्टीले निर्णय गरेर गर्छ। तर यो बैठकमा यो कुरा पनि उठ्छ, छलफल हुन्छ, के निर्णय हुन्छ त्यो कुरो अहिले मैले घोषणा गर्ने कुरो भयो। यो त ज्योतिषी कुरा होइन नि, ज्योतिषी कुरा भएन। यो विषयलाई प्रमुखताका साथ, महत्त्वका साथ, खास गरी पूर्व माओवादी बाट प्रतिनिधित्व गर्ने पूर्व माओवादी होइन, त्यसमा पनि अब 3टा गुट अहिले अब अहिले तपाईहरुलाई माओवादीबाट एउटा गुट, ओली गुट होला, नेपाल गुट होला। अब यसका शक्ति सन्तुलन फेरि समीकरणहरू कसरी अगाडि बढ्लान्, ती कुराहरू त छन् नि। अहिले म तपाईलाई आज अर्को नै स्मरण गराउँछु। अहिले नेकपा भित्र पूर्व दलका मान्छे भनेर भन्न मिल्दैन, होइन, पूर्व दलका मान्छे भनेर छुट्टा छुट्टै बस्ने गरेका छैन। झलनाथ खनाल पूर्व एमाले, अनि अब हाम्रो चाहिँ जनार्दन शर्मा पूर्व माओवादी, उहाँहरूको विचार एउटै छ। अब कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, उहाँहरूको फेरि एउटा कुरा छ, मिल्यो नि। त्यस कारण पूर्व पार्टी भनेर भाग ल्याउने होइन। अब गर्ने के हो भने नेकपाको नेताहरूको बिचमा कुन विषयमा के कुरामा मत मिल्यो, सबै कुरा मिल्छ भन्ने हुँदैन नि। यो विषयमा, एउटा विषयमा कमरेड प्रचण्डको र नेपालको कुरा मिल्न सक्छ, अर्को विषयमा ओलीको र प्रचण्डको कुरो मिल्न सक्छ। भोलिको स्थायी कमिटी बैठकमा यहाँको भावनाको पनि प्रतिनिधित्व त्यहाँ त पक्का हुन्छ। यहाँले आफ्नो नेताहरूलाई पनि त्यो सुझाव पनि दिइरहनु भएको होला। यहाँको विरुद्ध दिशामा प्रधानमन्त्रीको राजीनामाले विषय प्रवेश पाउँछ कि पाउँदैन? प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठेको छ। प्रधानमन्त्री सशर्त यो चिजहरू मान्ने हो भने ठिक छ, खोजे थाहा पऱ्यो, त्यो खोजेमा उहाँ सहमत हुनुहुन्न भने राजीनामा अप्सनको रूपमा के हो आज स्पष्ट बताइदिनु त। राजीनामा माग्ने भनेको राजीनामाको बारे छलफल हुन सक्ला, तर अहिले राजीनामा गर्नुपर्छ भनेर पार्टीले पारित चाहिँ गर्दैन जस्तो लाग्छ मलाई। किनभने अहिले हाम्रो मुलुक महामारी रोगबाट अक्रान्त छ। यो बेलामा सरकार परिवर्तनको कुरा धेरै हाइलाइट गर्दैन। अहिले हाम्रो पार्टीले कोरोनाको सँग लड्ने कसरी, यसको उपचार र तल्लिनु हुने कसरी, अहिले बजेट ल्याउनु पर्ने छ, बजेट बनाउने कसरी, अहिले सदन चल्दैछ भोलिबाट पर्सिबाट होइन, त्यो सदन चाहिँ नि हाँक्ने कसरी, र अहिले नेपाली जनतालाई राहत कसरी दिने, उपचार कसरी गर्ने, कोरोना रोगबाट मुक्त कसरी हुने भन्ने कुरोलाई पहिलो प्राथमिकता दिन्छ। त्यसको सँगसँगै हाम्रो पार्टीको आन्तरिक कुरा पनि हुन्छ। आन्तरिक कुरामा प्रधानमन्त्रीले चाहिँ नि राजीनामा दिनु पर्यो भनेर अस्ति चाहिँ नि थाई कमिटी के अरे सचिवालयमा आयो। सचिवालय आएको कुरा यस्तो पनि आएको थियो नि भनेर थाई कमिटीका सदस्यले प्रश्न उठाउन त सक्छन्। स्थायी सचिवालय बैठकमा सामसुङ भएको विषय फेरि स्थायी कमिटीमा बल्झिन्छ कि बल्झिँदैन? त्यो सामसुङ भएको विषय होइन। कतिपय स्थायी कमिटी सदस्यहरूले खुलेआम बोलिरहनु भएको छ। अष्टलक्ष्मी साकेकी कुराकानीहरू, प्रधानमन्त्रीको राजीनामा माग्नेछ, उहाँले चाहिँ ती राजनीति कुनै पनि हिसाबमा अब प्रधानमन्त्रीको नेतृत्व गर्न लायक छैन टाइपका सार्वजनिक अभिव्यक्तिहरू उहाँले दिइरहनु भएको छ भनेपछि विषय पेचिलो बन्दैछ भन्ने आम रूपमा अनुमान गर्न सकिन्छ। सचिवालयले प्रस्ताव लैजाने कुरामा राजीनामा सहितको प्रस्ताव जाला जस्तो मलाई लाग्दैन। सचिवालयले लैजाने प्रस्ताव जो आज बैठक बस्दैछ, सचिवालयको बैठक बस्दैछ। अब सार्वभौम सदस्य, स्वतन्त्र सदस्य, पार्टीको चाहिँ नेताले प्रश्नै उठाउन पाइँदैन भन्ने पनि हुँदैन। उहाँले प्रश्न उठाउन सक्नुहुन्छ जोसुकैले पार्टीभित्र।
त्यस कारणले त्यो थाई कमिटीमा त्यो विषय ट्याक्राकै आउँदैन भन्ने पनि होइन। सार्वभौम सदस्यले सार्वभौम तरिकाले आफ्नो कुरा राख्छ, व्यक्ति त्यहाँ दिन पाउँछ, त्यो पास हुँदै हुँदैन, पास हुने अवस्था अहिले छैन। मेरो विचारमा होला जस्तो लाग्दैन। म फेल खान नि त सक्छु नि, किन म सदस्य होइन। त्यहाँ त्यो कुरा छलफल भएर पारित होला जस्तो मलाई अहिले लाग्दैन। र अहिले त्यो विषय अहिले प्रधानमन्त्रीको राजीनामाको विषय उठाउनु त्यति विषय उठाउनु होइन, उहाँहरूले उठाउने सम्म पनि यो उपयुक्त समय होइन होइन। उहाँहरूले उठाउने कुरा स्वाभाविक हुनसक्छ, जोसुकै छ, तर पारित अहिले हुँदैन भन्ने हाल्ने मैले अहिले पारित होला जस्तो मलाई लाग्दैन। किनभने यो प्राथमिकताको विषय परेन। प्राथमिकताको विषय यो नपरेको हुनाले अब यो कुरा टुङ्ग्यो भने प्रधानमन्त्री आफैले के भन्नुभएको छ, कोरोनाको सङ्क्रमणलाई जितिसकेपछि यो फेज सिद्धिसकेपछि म राजीनामा गर्छु र त्यो खाली पदमा वामदेव गौतमजीलाई चाहिँ प्रतिनिधि सभाको सदस्य समेत वा कुनै न कुनै तरिकाले प्रधानमन्त्री बनाउनुपर्छ भनेर त प्रधानमन्त्रीले भन्नुभएको छ। यसलाई प्रचण्डले पनि के भन्नुभएको छ, त राष्ट्रिय सभाको सदस्य बनाएर भए पनि जे गरी भए पनि प्रधानमन्त्री चाहिँ बनाउनुपर्छ भन्नुभएको छ। भनेपछि त सबैको एकमतको कुरो छ नि, वामदेवलाई प्रधानमन्त्री बनाउँछ। तर वामदेव त्यति सजिलोसँग प्रधानमन्त्री हुनु होला भन्ने मलाई विश्वास लाग्दैन। एकदम सही ठाउँमा पनि आउनुभयो, कानुनको पनि ज्ञाता। अब राष्ट्रिय सभामा पनि तपाईँ हुनुहुन्छ, अब कता कता हल्ला त अब त्यो च्याप्टर भले क्लोज हुन लागिसक्यो। कतै रामनारायण बिडारीलाई नै फिर्ता ल्याएर वामदेवलाई हुने समयकै कुरा पनि भएको थियो। त्यो च्याप्टर मैले छोडेर उहाँ प्रधानमन्त्री हुने भए त गरिहाल्थेँ नि, तर हुनु तत्कालका लागि त्यो समाभन्दा टरेको छ। यो त गाई जात्रा भयो नि होइन, एकपटक मान्छे हारिसक्यो अनि उसलाई चाहिँ कि त राष्ट्रिय सभामा लगेर चोरबाटोबाट संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउनु पर्ने, कि त प्रतिनिधि सभामा कसैलाई कहिले प्युठान कहिले बर्दिया कहिले काठमाडौँ हुँदै अहिले पाल्पासम्म चर्चा बनिरहेछ भने चाहिँ वामदेव गौतम बिना देश चल्ने अवस्था अहिले छैन नि त। उसो भए वामदेव गौतम बिना देश चल्ने अवस्था रहेन, त्यति महत्त्वपूर्ण व्यक्ति भइसक्नुभयो अहिले हुनुभयो। त्यस्तो त होइन, वामदेवजी हाम्रो पार्टीमा चाहिने मान्छे, आवश्यक मान्छे। वामदेवको हक्की स्वभावको कारणले गर्दा कयौँ मान्छेले मन पनि पराउँछन्। उहाँ चुनाव हार्नुभयो कि हराइयो त्यो पनि एउटा विषय छ, जे भए पनि सक्यो। अहिले प्रतिनिधि सभामा उहाँ सदस्य हुनुहुन्न, तर उहाँलाई चाहिँ कुनै बेला उपयुक्त समयमा प्रधानमन्त्री बनाउने लायकको मान्छे हो भनेर हाम्रो पार्टीले भन्नु स्वाभाविक हो नि। किनभने अहिले पनि 9 जना सचिवालयको सदस्यमध्ये सबैजना सांसद छन्। नारायण काजी यसपालि बन्नुभयो, उहाँ मात्रै बाँकी हो सांसद नभए। एउटा मात्रै सदस्य बिना सांसदको त्यहाँ हुनुहुन्छ। त्यस कारणले त्यो कुरा भन्नु स्वाभाविक हो। यसलाई चाहिँ नि ठुलो कुरो मान्नु पर्दैन। कुरा ठुलो नमाने पनि प्रतिनिधि सभामा लाने भन्ने कि उहाँको अनुहार यसो देखाउन लायक होस्, लाज नहोस्, उहाँलाई विषय उठिहाल्यो, पार लाग्ने अवस्था भएन भने यसो नीतिगत जस्तो निर्णय मात्र गरेको उपयुक्त भने त फेरि आउँदो चुनावै होला भने छुट्टै कुरा। तर बिचमा यदि त्यो खालका खेलहरू भयो, कसैलाई राजीनामा गराउने वामदेव नै नभई नहुने स्थिति आयो भने त्यो गर्ने किन राजीनामा गर्ने? त्यो राजीनामा गरेका ठाउँमा उहाँ कहिले चुनाव हुने, चुनाव निर्वाचन आयोगले गर्ने, निर्वाचन आयोगले कहिले चुनाव गर्ने, त्यो चुनावमा उठेको उम्मेदवार 100% जित्छ भन्ने के ग्यारेन्टी? जित्ने हो कि नजित्ने हो? जितेपछि प्रतिनिधि सभा सदस्य भएपछि त्यो बेलाको पार्टीको कोअर्डिनेसन इत्यादिको कारणले फेरि संसदीय दलको नेता हुन सक्ने कि नसक्ने भयो भने अनि प्रधानमन्त्री हुने भनेपछि लामो प्रोसेस छ। त्यत्रो लामो प्रोसेस कम्तीमा पनि 1.5 वर्ष लाग्छ। 1.5 वर्ष लाग्छ। 1.5 वर्ष पछाडि चुनाव आउँछ। अब भनेपछि यो संसदको यो कार्यकालमा चाहिँ उहाँ प्रधानमन्त्री हुने बाटो लगभग सकियो। मेरो शुभकामना त छ, हुनुहोस्, तर असजिलो छ, सजिलो छैन। भनेको उहाँलाई सेफ ल्यान्डिङ भन्छ नि, त्यही गर्न खोजेर छ। अस्ति मात्र मैले चित्रबहादुर कृष्ण अन्तर्वार्ता गरिरहेको थिएँ, लाटाको बिहेको कथासँग तुलना गर्नुभएको थियो कि तेरो बिहे आगो गरौँ भनेर चित्त बुझाउने खाले थियो अरे वामदेव त्यस्तै हो भन्ने कुरा छ। अब सचिवालय यहाँको स्थायी कमिटीको बैठक जाँदै गर्दा यहाँहरूले पनि एक खालको तयारी त गर्नुभयो होला। यहाँहरूको ध्यान चाहिँ जसरी हुन्छ एक व्यक्ति एक पदको विषयलाई प्रमुखताका साथ उठाउने, यही झोकमा ओली कमजोर भएको बेला लगाएर ढ्याक्क प्रसङ्गलाई एक्लै अध्यक्ष बनाइहाल्नेतिर अलि बढी देखियो होइन त? त्यो तपाईँको भाषा आफ्नो भाषा भयो। त्यो हामी चाहिँ नि एक पद एक व्यक्ति, एक व्यक्ति एक पद भन्ने सिद्धान्त हाम्रो पार्टीमा लागू गर्ने कुरामा अभ्यास गर्दैछौँ। हाम्रा नेता त्यही अभ्यासमा छन्। यही पटक हुन्छ कि हुँदैन भन्ने कुरो भन्न सकिएन।
तर कार्यकारिणी अध्यक्ष भने के हो? अब प्रचण्डले बैठक बोलाउन सक्ने, प्रचण्डले माइन्युट गर्न सक्ने इत्यादि कुरा हुन्छन् नि। यी सबै कुरा अर्को अध्यक्ष, प्रधानमन्त्री अध्यक्ष सहितको सहमति सल्लाहमा प्रचण्डले गर्नुहुन्छ। अब यो काम तीव्रताका साथ अगाडि बढ्छ र हाम्रो पार्टी एकताका केही काम बाँकी छ, त्यो बाँकी काम पनि अब कम्प्लिट गराउनको निम्ति हाम्रो पार्टी लागिपर्छ। हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो समय समाजको लागि आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि तपाईहरु मान्छे तर आज अलि सन्तुलित बोल्नुभयो समयका हिसाबले। धेरै धेरै धन्यवाद।